आज COVID-19 ले चाहिँ सिक्किममा मात्रै यो हामीलाई आपतकालीन स्थितिमा ल्याएको छैन, सम्पूर्ण देशमा हो, सम्पूर्ण विश्वमा नै हो। अब केरला हाम्रो जस्तो एउटा स्टेट छ साउथ इन्डियामा, र उहाँ पनि सरकार छ, उहाँ पनि मुख्यमन्त्री छ। जति मुख्यमन्त्रीको पावर केरला सरकारमा छ, मिस्टर विजयनको छ, त्यति नै मिस्टर पिएस गोलेको पनि छ सिक्किममा। र यो फेडरल स्ट्रक्चर अफ गभर्नेन्समा चाहिँ आफ्नो सरकारको क्यापासिटी हुन्छ। जनताले यदि याद गर्नुहोस्, कुनै सरकार माथि कुनै सरकार मुनि यस्तो केही हुँदैन, सरकारको ताकत देखाउनुपर्छ। झन् यस्तो महामारीको समयमा त सरकार माथि आएर काम गर्नुपर्छ, सरकारको क्यापासिटी बहुत माथि हुनुपर्छ। र आज अब उदाहरण केरलाको दिन चाहन्छु, सिक्किम जनताले सुन्नुहोस्। केरलामा सबसे भन्दा फर्स्ट संक्रमित भएको 30 जनवरी इन्डियामा कहीँ आएको थिएन, फर्स्ट पोजिटिभ केस चाहिँ केरलामा आएको। वुहानबाट एउटा स्टुडेन्ट आएर केरलामा आएर डाइरेक्टली उहाँ चाहिँ एकदम पोजिटिभ पाएको। र केरला सरकारले के गरे सुन्नुहोस् है। अब जनताले केरला सरकारले चाहिँ लगभग 20,000 करोड ओपन मार्केटबाट बरोइङ गरेर 9% इन्ट्रेस्टमा ल्याएर चाहिँ उसले COVID-19 विरोध लड्ने चाहिँ आफ्नो एउटा प्रण गरे नि त। जेसुकै होस्, म अब हाम्रो जनतालाई म बचाउँछु, यो COVID-19 संक्रमणबाट म मुक्ति दिलाउँछु, र म जे चाहे होस् भनेर उसले 20,000 करोड ओपन मार्केटबाट बरोइङ, मैले अस्तिको पालि पनि भने, र उहाँले सबै इन्फ्रास्ट्रक्चर खडा गरे। र उहाँ अहिलेसम्म के भनिन्छ भने केरलालाई चाहिँ आज सबैभन्दा लोएस्ट फर्टालिटी रेट भएको, द्याट मिन्स COVID-19 आक्रमण भएर संक्रमित भएर त्यसको विरोध सरकारको आफ्नो शक्तिले लडेर आफ्नो मेडिकल फेसिलिटी लडेर चाहिँ सबसे भन्दा कम्ती फेटालिटी भएको, मर्नु सबसे कम्ती चान्स चाहिँ आज दुनियाँमा कहीँ छ भने चाहिँ केरलामा छ भन्छ। कारण 0.5% छ मर्नुको चान्स, क्या 1% भन्दा पनि कम्ती छ, अन्य हाम्रो देशमा 5% चान्स छ। र यो शक्ति हो एउटा सरकारको। र थप आज केरलालाई के यो एउटा मुकाम पाएको छ भन्दा, आज प्लाज्मा थेरापी आज संसारमा यो नयाँ एउटा प्रक्रिया चलेको छ, जुन चाहिँ COVID-19 विरोध एउटा नयाँ मेडिकल फेसिलिटी चल्दैछ, त्यो चाइनाले सुरु गर्यो, आज अमेरिकाले सुरु गरेर दिल्लीमा छ, धेरै जग्गा छ। र यसको रिसर्च गर्ने, यसलाई कसरी इन्डियामा लागू पर्नेको पेटेन्टिङ राइट चाहिँ केरलालाई भारत सरकारले दिएको छ। यो सरकारको शक्ति। तर आज यहाँ हेर्नुहोस्, आज हामी एउटा ल्याब बनाउनु सकेको छैन, र ल्याबको कुरा लिएर अलिअलि कुरा भन्दाखेरि सरकार पोलिटिक्स गर्यो भन्छ, अलिअलि फेरि सबैले कराउँदाखेरि रस छैन भन्छ, यो सब कुराले आइपरिरहेको। आज अरविन्द केजरीवालले दिल्लीलाई ह्यान्डल गरेको हेर्नुहोस्, कोरोना भाइरसको विरोधमा जुन उहाँ लड्दैछ है, र धेरै उहाँको डिटेलमा जानु चाहँदिन, एउटै कुरा भन्न चाहन्छु। सिक्किम जतिको जनसङ्ख्या भएको चाहिँ उहाँले 6 लाखलाई चाहिँ बिहान र बेलुका भात खुवाउँदैछ, अरू कुरा केही भन्नु छ, अरू छोडिदिउँ। उहाँले रेन्ट तिर्दैछ, उहाँले अनइम्प्लोइमेन्ट एलाउन्स दिँदैछ, उहाँ जुन चाहिँ माइग्रेन्ट लेबर्सलाई साफ सुग्घर लुगा किनेर डन्लपमा सुताउँदैछ, यो भिन्दै कुरा हो। र उहाँको हेर्नुहोस् एउटा सरकारको क्षमता हेर्नुहोस्। अनि तपाईँलाई स्मरण गराउन चाहन्छु, केही सायद 2 हप्ता अगाडि होला, हाम्रो भन्नुहुँदै थियो हाम्रो लोकसभाको एमपी इन्द्रहाङ सुब्बाले कि सिक्किम चाहिँ बेस्ट पर्फर्मिङ स्टेट हो भनेर है भन्नुहुँदै यस्तो स्टेटमेन्ट आयो। र यति हो, टेस्टै नभई एउटा मान्छे चाहिँ इक्जाममै नबसी चाहिँ उहाँ फर्स्ट आउँछ, मलाई अचम्म यो लाग्छ, क्या अचम्म यो लाग्छ। सरकारले किन यस्तो बयानबाजी गर्छ जब जमिनी हकिकतमा हो 0 पोजिटिभ केस छ सिक्किममा, माने हो, तर भए पनि एटलिस्ट यो इन्फ्रास्ट्रक्चर त खडा गर न। लु एउटा COVID-19 पेसेन्ट सिक्किममा पोजिटिभ भएर त्यसलाई रिकभर गरेर देखाउनु, त्यहाँदेखि पनि तपाईँ कुरा गर्नुहोस् न। इक्जाम्पल लिउँ गोवाको, आज गोवामा 7 पोजिटिभ केस भयो, 7 फर्काएर ल्यायो, कोही त्यहाँ मर्नु परेन COVID-19 संक्रमणले गर्दा, त्यो बेस्ट स्टेट हो, द्याट इज 7/7 स्कोर गरे नि उसले। एनिवे, यस्तो अब यो को फर्स्ट को सेकेन्ड है, यो सब कुरालाई हामी बयानबाजी नगरेर म अनुरोध गर्न चाहन्छु सिक्किम सरकारले अब COVID-19 ल्याब टेस्टिङ फेसिलिटीको बारेमा चाहिँ झट्टै व्हाइट पेपर जारी गर्नुपर्छ। र अर्को दोस्रो कुरा किन, अब अहिले हेर्नुहोस् लगभग अब सिक्किम अब चक्रव्यूहमा फँसेको छ। सिक्किम तपाईँलाई थाहा छ होला, हामी चाइनासँग 220 किलोमिटर बोर्डर हामी सेयर गर्छौँ चाइनासँग, र अगाडि हाम्रो बङ्गालसँग बोर्डर छ, उता नेपाल र यता भुटान छ है। आज वर्तमान देशको स्थिति हेर्दाखेरि भारत सरकारले चाहिँ 11 जिल्ला 11 डिस्ट्रिक्ट्स इन इन्डियालाई चाहिँ हटस्पट भन्दा पनि माथि रेड एलर्ट जोनमा घोषित गर्यो। के गर्यो, किन गर्यो, त्यो हाम्रो दायित्व होइन। उनीहरूले इन्टर मिनिस्ट्रियल सेन्ट्रल टिम पठाएको छ, त्यो स्टडी तपाईँले देख्नु भएको होला सामाजिक सञ्जालमा छ, टिभी उहाँले स्टडी गर्दैछ, के हो यो रिपोर्ट दिँदैछ। र यस 11 जिल्ला मध्येमा चाहिँ जम्मा 7 चाहिँ वेस्ट बेङ्गालमा पर्छ, जस्तै हाउडा भयो, कलकत्ता भयो, मेडीपुरी भयो, 24 नर्थ परगना भयो, त्यसको बादमा आउँछ यता दार्जिलिङ डिस्ट्रिक्ट भयो, जलपाइगुडी डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट। अब यो 3 डिस्ट्रिक्ट त हाम्रो छिमेकी हो नि त, दार्जिलिङ, कालिम्पोङ र जलपाइगुडी, होइन। हाम्रो हरेक सामग्री
बङ्गालबाट आउँछ, यो तिनटै डिस्ट्रिक्टको 11-11 आउँछ र अब के हुने हो? स्थिति बिग्रेर गएपछि के अब बङ्गाल सटडाउन गर्ने हो? बङ्गाल हाम्रो एउटा नेसनल हाइवे 10 मात्रै छ र सरकारको यसको पहल के छ? अब हुनसक्छ अब आजसम्म भन्छ सरकारले कि हाम्रो यहाँको स्याम्पल चाहिँ नर्थ बङ्गाल मेडिकल कलेजमा टेस्ट हुँदैछ, मानिलिउँ टेस्ट हुँदैछ है, तर उहाँ महामारी बढेर गयो भने उहाँले हाम्रो टेस्ट रिजेक्ट गर्ने उहाँहरूको हक बन्छ, किनभने त्यो त्यहाँको टेस्ट फेसिलिटी चाहिँ त्यो एरियाका लागि हो। र सबसे भन्दा डरलाग्दो कुरा के छ भने आज आइसिएमआरले गभर्मेन्ट अफ इन्डियाले के भन्दैछ भने नर्मल मान्छे 80% चाहिँ सङ्क्रमित हुँदैछ भने यो बहुत डेन्जर कुरो हो। र आज अब यो टेस्ट फेसिलिटी नहुँदाखेरि है सिक्किममा र COVID-19 अहिलेसम्म यस्तो महामारीमा यति थुप्रो पब्लिक डिमान्ड गऱ्यौँ, भारत सरकारले कागज पठायो, सबै हुँदाखेरि आज यो यो चिज खडा गर्न नसक्दाखेरि चाहिँ लगभग अब जनताको तर्फबाट मैले अघि भने अब हामीलाई तपाईँहरूले पेस गर्नु पऱ्यो वाइट पेपर, टोटली वाइट पेपर चाहिँ जनताको अगाडि आउनु पऱ्यो, कहाँ कहाँ कागज पत्रचार हो त्यो देखाउनु पऱ्यो।